श्री परमात्मने नमः। श्री पारब्रह्मणे नमः। श्री अक्षरातीताय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। बंसी विभूषितकरा नवनीरदाभा पीताम्बरा गरुणबिम्बफला धरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरवीन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। पितां सुखे निथुमितं वणिविस्फुरन्त्या काञ्चायालिविरुतया वनमालयं च बल्गो प्रगोष्ठवलयं बीनता सुतं से विन्यास्तहस्तमितरेण धुनानमग्र्यम् सिदादित्यं किशोराङ्गं परिधाम्नि विराजितम् स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाँ मैं अधीन करनी नहीं, ग्रह ग्रही किला। मेरे गुरुवर मंगल दास हो, साथ सुंदर धाम। आशीष अपना दीजियो, होवे पूर्ण काम। आशीष अपना दीजियो, होवे पूर्ण काम। श्री कृष्ण कन्हैया लाल की, वृंदावन बिहारी लाल की, सावरे सरकार की।
मोर मुकुट बंसी वाले की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की, सर्व सुंदर साथ की। आज एक्शन को लागे हमें परमात्मा को नाम, परमात्मा को सुमिरण अनि परमात्मा को चिंतन संकीर्तन को माध्यमबाट हामी गरौँ। कन्हैयालाई यो मण्डपमा यो पण्डालमा बोलाउने प्रयास गरौँ। सावरिया आजा रे कन्हैया आजा रे, सावरिया आजा रे, कन्हैया आजा रे, सावरिया आजा रे, कन्हैया सावरिया आजा रे, सावरिया आजा रे, सावरिया जय हो श्री राधे ओ आजा रे, आजा रे, आजा रे, अब तो नजर वालों ने ऐसा, ध्यानले सुन्नु होला, कवि के भन्दैछ, नजर वालों ने ऐसा नजारा नहीं देखा, नजर वालों ने ऐसा नजारा नहीं देखा, बाहर वालों ने ऐसा। हजुर तालीका साथ बजाइराख्नुहोस्। तालीको पनि आनन्द आओस्। अनि यतापट्टि कविले पनि के भन्दैछ यतापट्टि पनि गौर गरौँ। आवाज दिनुहोस्। नजर वालों ने ऐसा नजारा नहीं देखा, बाहर वालों ने ऐसा सा मुखडा नहीं देखा। राजीलाई हामी भन्दैछौँ, नजर वालों ने ऐसा नजारा नहीं देखा, बाहर वालों ने ऐसा सा मुखड़ा नहीं देखा। हे प्यारे, इन आंखों ने मैंने क्या क्या देखा जमाने में, हजारों हस्तियां देखी, प्यार भरे तुम सा नहीं देखा। सावरिया आजा रे,
सबैले पछाडि पछाडि दौडिआउँदै हेलो ओ आजा रे अब तो आजा रे भन्ने पनि आकांक्षा भइरहेको त्यसैले हात उठाउन पनि झिझाको मान्दै हुनुहुन्छ एकचोटि हात सिधा बनाइदिन्छ भएको सबै पाप बाहिर जाओ ओ राधे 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 जय हो ओ राधे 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 हे श्याम राधे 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 ओ राधे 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 हरे राधे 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 हरे राधे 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 राधा और कृष्णचंद्र की परम कृपालु ब्रजजन नंदन भक्त निचंदन परात्पर पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत धनी श्री कृष्ण स्मरण बंधन सुमन गर्दै उन्हीं पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामा श्री कृष्ण का अर्धांगिनी वृषभानुनंदनी कृति नंदनी राधा महारानी को पवित्र चरणलाई सुमन बंदन गर्दै भक्त वंश कल्पतरोर आद्य सद्गुरु जगतगुरु धनी श्री देवचंद्र जी महाराज स्वामी श्री प्राणनाथ जी महाराज को दिव्य पावन चरणारविंदलाई स्मरण गर्दै हामी सबैका हृदय पटल अंतरंगमा विराजमान सद्गुरु स्वरूप ब्रह्मलीन गुरुजी श्री 108 मंगलदास जी महाराज को पावन चरणारविंद वहाँ को पवित्र तीर्थ मंगल धामलाई स्मरण गर्दै यहाँ विशेष गरेर अहिले ब्रह्मवाणी को चर्चा रस स्वादन गराउँदै आउनुहुने अति आदरणीय अशोक शास्त्री जी महाराज तिलक रत्न शास्त्री जी महाराज अहिले मंचमा उपस्थित राजेश त्रिशाल जी प्रेमानंद गजुरेल जी दिल प्रसाद ढकाल जी एवं यो मंदिर श्री कृष्ण प्रणामी मंदिर विसले
मलाई त लाग्थ्यो यो मन्दिरको नाम अथवा यो स्थानको नाम विसले रहेछ, तर मैले यहाँ आएर मञ्चमा एउटा लोटामा देखेँ विसले होइन रहेछ, विष हली रहेछ। मलाई पनि नयाँ जानकारी भयो। यो मन्दिरको सभापति श्री कृष्ण प्रसाद लामिछानेज्यू, सचिव श्री नन्द नाथुराम गजुरेलज्यू एवं उहाँका सम्पूर्ण पदाधिकारीगण, बाइजुराज सङ्घका सभापति श्रीमती दुर्गा छेत्रीज्यू, सचिव सुमित्रा गजुरेलज्यू एवं बाइजुराज समितिका सम्पूर्ण पदाधिकारीगण, बाल समिति बाल मण्डलीका सबै नानीहरू, अलग अलग स्थानबाट पाल्नुहुने यो श्रीकृष्ण प्रणामी मन्दिरको यो 51 वार्षिक उत्सवमा उपस्थित अलग अलग शाखाहरूबाट मण्डली शाखाहरूबाट पाल्नुहुने आत्मा अनुरागी धर्म प्राण सुन्दर साथजी, मलाई सङ्गीतमा साथ दिनुहुने सङ्गीतकार श्री आनन्द लामिछानेज्यू, भुवन गजुरेलज्यू एवं मणिराम नेपालज्यू, उहाँहरू सबैलाई विशेष यो कोरोना पछाडि लकडाउन पछाडि पहिलो कथामा हजुरहरू सबैलाई स्वागत गर्दै, किन भन्दाखेरि उहाँहरूको टिम प्रत्येक मेरो कथामा हिँड्ने गर्नुहुन्छ, त्यसैले यो लकडाउन पछाडि पुनः मिलन भयो। यो सबै परमात्माको कृपा हो। भनिन्छ सत्सङ्गमा आउनु, सत्सङ्गमा उपस्थित हुनु भनेको यो अनुग्रह होइन। हामीले यो कतै मान्नु हुँदैन कि यो अनुग्रह हो। सत्सङ्ग कथामा आउनु भनेको त के हो त भन्दाखेरि कसैले सोधेछ, सत्सङ्गमा गएर कथामा गएर के मिल्छ, सत्सङ्गमा गएर के प्राप्त गर्ने, के सिक्ने, कसैले प्रश्न गरेछ। भन्नुहुन्छ सत्सङ्गमा जाँदाखेरि एउटा वस्तु चाहिँ अरू मिलोस् नमिलोस्, तर एउटा वस्तु चाहिँ अवश्य मिल्छ। के त भन्दाखेरि यी नानीहरूको हल्ला, बोलो कृष्ण कन्हैया लाल की, शान्त गराइदिनुहोस्। सत्सङ्गमा आउँदाखेरि एउटा वस्तु अवश्य प्राप्त हुन्छ, त्यो वस्तुको नाम हो शान्ति। धर्मले के दिन्छ त, धर्मबाट के प्राप्त गर्ने भनेर कसैले सोध्यो भने हामीले के दिने, मन्दिरमा किन जाने, बिहान बिहान प्रसाद किन पाउने, चन्दन किन लगाउने भनेर कसैले भन्यो भने के भन्ने, यो त परमात्माको के हो, अनुग्रह होइन, साक्षात कृपा नै हो। बोलो वृन्दावन बिहारी लाल की। त्यसैले कृष्ण कथामा आउनु, कृष्ण कथालाई सुन्नु, वाणी चर्चालाई श्रवण गर्नु भनेको त सिधा सिधा के हो, परमात्माकै कृपा हो, राज्यकै कृपा मान्नुपर्छ। त्यसैले त तुलसीदास महाराजले रामचरित्र मानसमा एउटा पंक्ति लेखिदिनु भयो। के भन्नुहुन्छ, बिना सत्सङ्ग विवेक न होई, राम कृपा बिना सुलभ न सोई। के भन्नुभयो अरे, बिन सत्संग विवेक न होई, बिन सत्संग विवेक न होई, विवेक न होई, प्रभु कृपा बिन सुलभ न सोई, प्रभु कृपा बिन सुलभ न सोई। यसैले सत्सङ्गमा आउँदा, भजन कीर्तन गाउँदा के मिल्छ अरे, भन्नुहोस् न के मिल्छ अरे, शान्ति मिल्छ। तुलसीदास महाराजले अर्को एउटा शब्द जोडिदिनु भयो, विवेक। बिना सत्सङ्ग विवेक न होई, विवेक भनेको बुद्धि। जबसम्म विवेक हुँदैन तबसम्म भक्ति हुँदैन। हेर्नुहोस् है, कतिपयले भन्नुहुन्छ भक्ति त जानेर गरोस् नजानेर गरोस् फल त मिल्छ, अवश्यमेव मिल्छ। जानेर गर्दा अथवा नजानेर कति फरक छ त भन्दाखेरि यति मात्रै फरक छ। जानेर दबाई खानु र नजानिकन दबाई खानुमा जति फरक छ त्यति नै जानेर भक्ति गर्नु र
नजानी भक्ति गर्नुमा फरक छ। अब हजुर हेर्नुहोस् त, ज्वरो आयो भने हजुर के खानुहुन्छ? के खानुहुन्छ? प्यारासिटामोल। सबैलाई याद रहेछ। अहिले यो कोरोनामा पनि हजुरले प्राय कोल्ड फिभर र प्यारासिटामोल ज्यादा खानुभयो। तर प्यारासिटामोल भित्र के छ हजुरलाई थाहा छ? कसलाई थाहा छ? सायद अधिकांशलाई थाहा छैन, 1-2% थाहा होला के छ। हाम्रै क्षेत्रमा त्यो दबाई पाइन्छ, त्यो हालिन्छ प्यारासिटामोलमा। थाहा छ कि छैन हजुरलाई? थाहा छैन भने केही छैन, किन जान्ने? बोलो कृष्ण कन्हैया लाल की। तर जानेर दबाई खायो, कति मात्रामा म दबाई खाँदैछु भनेर खायो भने चाहिँ के हुन्छ? अब सानो नानी छ अनि 500 ml को दबाई खुवाइयो भने के हुन्छ? बेहोस पनि हुन सक्छ। त्यसलाई आधी भाँचेर खुवाउनुपर्छ, हो कि होइन? भक्ति पनि यदि आधी भाँची कहीँ जति भक्ति चाहिन्छ, जति भक्तिको आवश्यकता छ त्यति भक्ति गरियो भने चाहिँ अगाडिको सिँढीमा जान सकिन्छ। एकैचोटि म माथिको सिँढी जान्छु भन्यो भने चाहिँ कतिखेर झरिन्छ थाहा हुँदैन। बोलो राधे राधे। एकचोटि भनिदिनुहोस् न, साह्रो भनिदिनुहोस् त। किन लजाउनु भएको? राधे राधे भन्नु। एकचोटि हात उठाएर भनिदिनुहोस् त, राधे राधे। त्यसैले सत्सङ्गले हामीलाई के दिन्छ? शान्ति दिँदो रहेछ। अर्को वस्तु विवेक दिँदो रहेछ। त्यसैले बिना सत्सङ्ग विवेक न होई, प्रभु कृपा बिना सुलभ न सोही। एउटा तर्फबाट त रामचरित्र मानसले भन्यो विवेकको वर्धन हुन्छ सत्सङ्गबाट। तर श्रीमद् भागवतलाई हामीले हेऱ्यौँ, श्रीमद् भागवतको महात्मालाई उल्टायो भने अर्को शास्त्र ज्ञान दिन्छ। हेर्नुहोस् है, अब उसले त भन्छ प्रभुको कृपा पाउनको लागि त के गर्नुपर्छ? मन्दिरमा जानुपर्छ, आफै विवेक बढ्छ अनि त्यहाँबाट प्राप्त हुन्छ। तर श्रीमद् भागवतले के भन्छ त भन्दाखेरि जबसम्म परमात्माको कृपा हुँदैन, जबसम्म राज्यको कृपा हुँदैन, तबसम्म हामी सत्सङ्गमा आउनै सक्दैनौँ। हेर्नुहोस्, एकतर्फबाट भनिदियो भगवत पुण्य लभित जबसम्म भगवानको कृपा, परमात्माको कृपा जबसम्म हुँदैन तबसम्म सत्सङ्गमा आउनै सक्दैन। अर्को तर्फबाट भन्नुहुन्छ परमात्माको कृपा हुँदैन तबसम्म हुन सक्दैन। तर दुईटामा के सत्य? दुईटै सत्य हो। चाहे कसरी पनि होस्, चाहे परमात्माको कृपाले होस्, चाहे भाग्योदयले होस्। त्यसैले श्रीमद् भागवतले भन्यो नि, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गम च लभते पुरुषो यदा वै। भागवतजीको महात्म्यमा आयो जबसम्म भाग्यको उदय हुँदैन तबसम्म हामी आउँदैन। हेर्नुहोस् यत्रो कहाँ आउँछौँ र? अहिले उतापट्टि मिटिङ, सत्सङ्ग सँगसँगै मिटिङ पनि हुँदैछ र पनि हामी सत्सङ्गमै छौँ। किन? हाम्रो भाग्य छ नि त, हो कि होइन? अब यसको मतलब यो होइन कि मिटिङमा जानेको चाहिँ भाग्य छैन भनेको चाहिँ होइन नि। फेरि बोलो राधे राधे। उहाँहरूको पनि छ, तर अर्को कार्यले भाग्य उदय गर्दै हुनुहुन्छ। तर तुलसीदास महाराज होस्, चाहे श्रीमद् भागवत जी किन नहोस्, दुईटै पक्षले हामीले हेऱ्यौँ भने, दुईटै पक्ष दुईटै धाराबाट हामी अगाडि बढ्यौँ भने मूलमा चाहिँ परमात्मामै हामी पुग्छौँ। त्यसैले कुनै पनि धारा होस्, परमात्माको कृपाले होस् चाहे भाग्य उदयले होस्, हामी सत्सङ्गमा आएका छौँ। यही त हाम्रो परमात्माको कृपा, श्रीमद् भागवत अथवा कृष्ण कथाको महत्त्व हो। मलाई भन्नुभयो, मलाई त लागेको थियो पोहोर नै यो समितिले यसपालिको वार्षिकमा चाहिँ हजुर आउनुपर्छ भनेर पोहोरै भन्नुभएको थियो। पोहोर भन्दाखेरि चाहिँ लकडाउनको बिचमा। अब लकडाउनले गर्दाखेरि त सबै कार्यक्रमहरू अस्तव्यस्त भए। फेरि लगभग 2-4 महिना, 1 महिना 1.5 महिना अगाडि फेरि फोन गर्नुभएछ हाम्रा नाथुराम गजुरेलज्यूले। म त काठमाडौँमा थिएँ। भन्नुभयो पोहोरको कथा हजुरको थाहा छ कि छैन? पोस्टपोन्ड भएको छ नि, कथा क्यान्सल भएको होइन भन्नु। भन्दाखेरि त मलाई लाग्यो ठिकै छ। कहिले हो भन्दाखेरि त उहाँले त 29 गते अथवा 29 तारिकको डेट दिनुभयो। मैले भने त मङ्गलधामको सबै कार्य त हामी आफै हेर्नुपर्छ, कसरी आउने भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो चैत्र 18 गते हाम्रो झन्डा उत्तोलन गरेको वार्षिकको दिन हुन्छ, त्यो दिनबाट हामी सुरु गरौँ न भन्दाखेरि आज चैत्र 18 गतेबाट यो कार्यक्रम शुभारम्भ भइरहेको छ। तर मलाई यहाँ आउन्जेलसम्म थाहा थिएन कि के कथा गर्ने। बोलो राधे राधे। अब यो पनि थाहा थिएन कि मलाई यहाँ आउँदाखेरि मैले त सोचेको थिएँ वार्षिक उत्सव पक्कै पनि वाणी चर्चा गर्नुपर्छ। तर यहाँ आउँदाखेरि त राति भन्नुभयो हजुरले चाहिँ कृष्ण कथा गर्ने भन्दाखेरि त्यो पनि ठिकै छ, केही छैन।
कृष्ण कथाको माध्यमबाट परमात्माको गुणानुवाद कसै पनि गरी किन नहोस् हामीले गर्नुपर्छ। त्यसैले परमात्माको कृपा मान्दै उनै पूर्ण ब्रह्म परमात्मालाई यो सबै कथा उनकै चरणारविन्दमा नमन सुमन अर्पण गर्दै आजदेखि यो कथा हामी प्रारम्भ गर्दैछौँ। त्यसैले कृष्ण कथा भनेको त के हो? शब्द आयो श्री कृष्ण, यहाँबाटै प्रारम्भ गर्नु पर्यो नि त। कथाको नाम नै के हो? श्री कृष्ण कथा। श्री भनेको के हो हजुरलाई थाहा छ कि छैन? कसै व्यक्तिको नामको अगाडि के लगाइन्छ? श्री। किन लगाइन्छ? सम्मानको लागि, कुनै वैशिष्ट्यताको लागि, कुनै विश्लेषण गर्नको लागि शब्दको प्रयोग गरिन्छ श्री। तर यो श्री शब्दको यदि संस्कृतमा व्याख्या गर्न थाल्यो भने 7 दिनका कथा यिनै निक्लिन्छन्। बोलो राधे राधे। यी श्रीका व्याख्या यति लामा छन्। अमरकोशको एउटा सानो सूत्र हामीले हेर्यो भने त्यतिमै श्रीलाई बुझिन्छ। श्री शब्दोदिता इति राधा। श्री भनेको के अरे? राधा। श्रयते रक्षय इति श्री। हेर्नुहोस् है, ध्यानले सुन्नुहोस् है। अब हामी कथाभित्र प्रवेश गर्दैछौँ। श्री भनेको के अरे? राधा। अब सीधा सीधा बुझ्ने हो भने श्री भनेको राधा। तर यसका व्याकरणमा अर्थहरू धेरै छन्। श्री कृष्ण कथा। कृष्ण भनेको के हो? कृष्ण भनेको के हो? कृष्ण भनेको एउटा विशेषण हो। कृष्ण भनेको एउटा नाम हो। कृष्ण भनेको एउटा शब्द हो। कृष्ण भनेको एउटा के हो? हाम्रा इष्ट देवता हुन्। कृष्ण भनेका हाम्रा को हुन्? परमात्मा हुन्। कृष्ण भनेका हाम्रा को हुन्? आराध्य देव, राजश्यामा, राज जसलाई भनिन्छ कृष्ण। श्री यानी राधा, कृष्ण भनेको परमात्मा। राधा र कृष्णको यानी परमात्माको कथा नै श्री कृष्ण कथा हो। बोलो राधे राधे। अब कथा भनेको के हो? जहाँ कथन गरिन्छ, जहाँ व्याख्या हुन्छ त्यसलाई के भनिन्छ? कथा भनिन्छ। तर श्री कृष्ण कथा भन्ने बित्तिकै हामीले कुन कथालाई बुझ्छौँ? कुन ग्रन्थ बुझ्छौँ? श्रीमद् भागवत महापुराण। हेर्नुहोस् है। अब हुन त कृष्णका कथा भएका ग्रन्थहरू अलग अलग छन्। ब्रह्म वैवर्त पुराण पनि कृष्ण कथाकै कथा हो। आदि पुराण पनि कृष्ण कथाइले भरिएका छन्। तर विशेष गरेर प्रणामी परम्परामा, निजानन्द परम्परामा यदि हामीले कृष्ण कथा गर्यो भने कहाँबाट गर्न थाल्छौँ? श्रीमद् भागवतबाट। त्यसैले श्रीमद् भागवत भनेको के हो त भन्दाखेरि श्री भनेको राधा, मद भनेको भण्डार। हेर्नुहोस् है। अब राधाको कृपारूपी भण्डारको जुन ग्रन्थमा व्याख्या हुन्छ त्यो ग्रन्थलाई के भनिन्छ? श्रीमद् भनिन्छ रहेछ। अब हेर्नुहोस् है। अब मद भनेको त हामीले सिधा सिधा अर्थ गर्यो भने कहाँ हुन्छ? मद भनेको त अहङ्कार पनि हुन्छ, हो कि होइन? कस्तो मदी व्यक्ति रहेछ भनिन्छ नि। हजुर मैले त सुनेको मादरीमा त हात्तीहरू पनि आउँछन् अरे, कतै कतै सुनेको थिएँ। अब त्यो हात्ती जुन चालले चल्छ, हात्तीको चाललाई के भनिन्छ? मद चाल। हेर्नुहोस् न, मदले चल्नु भनेको चाहिँ अहङ्कार भएर चल्नु अरे। म भन्दा चाहिँ अरू कोही पनि छैन भन्दै छाती चौडा बनाउँदै हिँड्नु, अहङ्कारी व्यक्ति। आजको भाषामा भन्ने हो भने इगोले भरिएको व्यक्ति। हेर्नुहोस् है, त्यसमा घमण्डै घमण्ड छ, अहङ्कार। अब मद भनेको त अहङ्कार पनि रहेछ। अब राधाले अहङ्कार चाहिँ कहाँ गर्नुभयो त? किन भन्दाखेरि ग्रन्थको नाममै के चढिएको रहेछ? मद चढेको रहेछ, मस्त रहेछ। राधाले पनि एउटा ठाउँमा अहङ्कार गर्नुहुन्छ। हामी विशेष व्याख्या तक आउने समयमा श्रवण गर्छौँ। रासभित्र राधाले अहङ्कार गर्नुहुन्छ। म नै परमात्मालाई त मैले जे भने, मेरो त मुठीमा परमात्मा हुनुहुँदो रहेछ, मैले त जसो भन्यो त्यसै परमात्माले गर्नुहुने रहेछ भनेर राधालाई पनि मद आउँछ। त्यसैले यो ग्रन्थमा मद चढेछ। श्री राधाको मद यानी अहङ्कार। त्यसैले भन्नुहुन्छ जब जब राधालाई अहङ्कार चढ्छ कृष्णलाई बिर्सिनुहुन्छ। त्यसैले भागवतको महात्म्यमा भन्नुहुन्छ देवे वाङ्मये मूर्ति प्रत्यक्ष
वर्तते हरि। के भन्नुहुन्छ? हे कन्हैया, तपाईँ जहाँ जानुहुन्छ जानुहोस्, म हेर्नुहोस् न, मलाई कुनै आवश्यकता हजुरको छैन। किन भन्दाखेरि म त हजुर जहाँ गए पनि तपाईँको ग्रन्थ श्रीमद् भागवतमा आएर बस्छु। तेनी वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरि। म त हजुरकै ग्रन्थमा आएर बस्छु, त्यसैले मलाई हजुरको आवश्यकतै छैन भनेर त्यस्तो प्रकारको घमण्ड कसले गर्नुहुन्छ? राधाले गर्नुहुन्छ। त्यसैले यो ग्रन्थको नाम के रहेछ? श्रीमद् भागवत। भागवत भनेको के हो थाहा छ कि छैन? कतिवटा भागवत सुनिसक्नुभयो हजुरहरूले? अनगिनत। हातमा गर्ने भने अम्लाहरू सकिन्छन्। तर कसैले सोध्यो भागवत भनेको के हो भने के भन्नु? कसैलाई याद छ कि छैन? म चाहिँ बिचमा सोध्दै पनि गर्छु नि। भाष्यति सर्ववेदेषु। भा भनेको के अरे? भाष्यते सर्ववेदेषु। जति पनि वेद ग्रन्थहरू छन्, वेद भनेका ज्ञान, 4 वेद, 17 पुराण, 18 उपपुराण, 6 शास्त्र, 108 उपनिषद, 64 तन्त्र शास्त्र, यी सबै शास्त्रहरूको के अरे? यो भाष्यते सर्ववेदेषु, भाष्य ग्रन्थ अरे। सबैको सार ग्रन्थ श्रीमद् भागवत। भाष्यते सर्ववेदेषु गीयते नारदा देवी। ग भाग ग कसले गायो अरे? गीयते नारदा देवी। नारद र देवी भनेका भक्ति माताहरूले, यानी वृन्दावनकी त्यो गोपीहरूले गाएको यो ग्रन्थ गीयते नारदा देवी। भाग व वरिष्ठम सर्वशास्त्रेषु। यो शास्त्र सबै शास्त्रमा के अरे? वरिष्ठ शास्त्र। हेर्नुहोस् है, अब भागवत भनेको के हो? तरन्ति भवसागर। यो ग्रन्थ सुन्दाखेरि, यो ग्रन्थलाई जान्दाखेरि चाहिँ के हुन्छ अरे? भवसागर तर्न पाइन्छ अरे। त्यसैले कसैले सोध्यो भने के भन्ने त भन्दाखेरि यो सबै शास्त्रहरूको सबभन्दा निचोड शास्त्र, सबै शास्त्रहरूलाई गाएको शास्त्र, नारद र गोपीहरूले गाएको शास्त्र, अनि वरिष्ठ शास्त्र, श्रेष्ठ शास्त्र, अनि जस शास्त्रबाट हामी तर्न सक्छौँ यो शास्त्र कृष्ण शास्त्र, कृष्ण कथा। बोलो वृन्दावन बिहारी लाल की। अब कृष्ण कथा, भागवत कथा जहाँ हुन्छ के हुन्छ अरे त भन्नुहोस् है। हेर्नुहोस्, भन्नुहुन्छ जति पनि तीर्थहरू छन्, जति पनि नदीहरू छन्, जति पनि देवताहरू छन्, यी सबै कहाँ आउँछन् अरे? जहाँ भागवत हुँदैछ त्यहीँ आउँछन्। कति विचित्र। हेर्नुहोस्, हामी मात्रै आउँदैन रहेछ। त्यसैले शास्त्रले, नीतिले भन्छ अत्रैव गङ्गा यमुना सरस्वती त्रिवेणी। हेर्नुहोस् है, को आउँछन् अरे त भन्दाखेरि यी सबै नदीहरूका नाम। यीबाट नै गङ्गा बग्छिन् अरे, यीबाट नै यमुना त्रिवेणी, गोदावरी, सिन्धु, सरस्वती इत्यादि सबै शास्त्रहरूले गर्दाखेरि, यो ग्रन्थले गर्दा, कथाले गर्दाखेरि यहाँ यो प्रकारको हामीलाई फल प्राप्त हुँदो रहेछ। त्यसैले श्रीमद् भागवत भनेको त यही रहेछ, जसबाट, जुन ग्रन्थबाट तरेर परमात्माको धाममा एउटा धुन्धुकारी जस्तो दुष्ट व्यक्ति पनि परमात्माको धाममा पुग्यो भने हामी प्रणामी, जसले निज नाम पाएको छ, तारतम ज्ञानलाई हामीले जानेको छ, निज नामको महत्त्व बुझेको छ, निज नामलाई प्रत्येक दिन कमसे कम 25 माला त हामी अवश्य गर्छौँ कि गर्दैनौँ? 25 माला गर्छौँ कि गर्दैनौँ? गर्छौँ नि। एकचोटि हात उठाउनुहोस् त, कसले गर्नुहुँदो रहेछ 2-4 माला चाहिँ? छैन। हामी 2-4 माला पनि गर्दैनौँ राज्यको नाममा। कमसे कम 25 माला चाहिँ गर्नुपर्छ। बोलो वृन्दावन बिहारी लाल की। केवल साधुहरूले मात्रै होइन, हजुरहरूले पनि गर्नै पर्छ। नियम हुनुपर्छ। नियम पनि कसरी राख्नुहुन्छ? गोमुखीमा राख्नुहोस्। 25 माला गर्ने नियम, प्रत्येक दिन 25 माला चाहिँ अवश्य गर्नुहोस्, धेर गर्नु पर्दैन। अब निज नाम चाहिँ सद्गुरुले 14 वर्ष, त्यो 40 वर्षको मेहनत, त्यो श्रीमद् भागवतको रसस्वादन कहाँ गर्नुहुन्छ? यही भागवत जुन कथा हुँदैछ, यसको कथाको श्रवण श्री 5 नौतनपुरी धाम श्यामजीको मन्दिरमा 14 वर्ष निरन्तर
एक दिन पनि नबिराई जुन शास्त्रको अध्ययन गर्नुभयो, श्रवण गर्नुभयो, त्यहाँबाट उत्पन्न भयो निज नाम। त्यो निज नाम त हामीले पायौँ, आयो पनि, जान्दा पनि छौँ, मान्दा पनि छौँ, तर उतार्ने प्रयास चाहिँ कमै गर्दैछ। त्यसैले भन्न पाइँदैन मैले सुनेको छुइनँ, मैले जानिनँ भन्न त पाइँदैन सुन्दर साथले त। किन? थाहा छ नि त निज नाम। निज नाम सबैलाई याद छ नि त, होइन? मैले जानेकै छुइनँ, सुनेकै छुइनँ त भन्न पाइएन नि त। त्यसैले भन्नुहुन्छ सुनिन भन्न पाइन त्यो दिन सद्गुरु महाराज आएका थिए भनेर, जानिन भन्न पाइन त्यो दिन निज नाम पाड्दै थिए भनेर, सुनिन भन्न पाइन त्यो दिन, सिधा सुनिन भन्न पाइन त्यो दिन सद्गुरु महाराज आएका थिए भनेर, जानिन भन्न पाइन त्यो दिन निज नाम पाड्दै थिए भनेर। हजुर पनि गाउनुहोस् न, मैले बनाएको, आफै बनाएको भजन हो, बहुत पुरानो भजन हो। त्यसैले हजुर पनि गाउनुहोस् पछाडि पछाडि। जय हो। एकचोटि भन्नुहोस् त सुनिन भन्न पाइन त्यो दिन, सुनिन भन्न पाइन त्यो दिन सद्गुरु महाराज आएका थिए भनेर, सद्गुरु महाराज आएका थिए भनेर, हो जानिन भन्न पाइन त्यो दिन निज नाम पाड्दै थिए भनेर, हो निज नाम पाड्दै थिए भनेर। सबैले मिठो मिठो ताली बजाउँदै सद्गुरुले 14 वर्ष पर्यन्त श्रीमद् भागवतलाई सुनेर तारतम महामन्त्रको प्राकट्य गर्नुभयो। विक्रम सम्वत कतिमा? 1678 हजुरलाई याद छ कि छैन? नौतनपुरीको स्थापना अनि तारतमको उत्पत्ति एउटै सालमा भएको। 14 वर्षको परीक्षाको माध्यमबाट जुन तारतम आयो, अहिले हामी भन्यौँ मैले त सुनेकै छैन, मैले त जानेकै छैन, मैले बुझेकै छैन भन्ने भन्दा कसको गल्ती हो? कसको गल्ती हो भन्नुहोस् न? कमसेकम स्वीकार्नुहोस् न मेरै गल्ती होस् भनेर। पाप र पुण्यको मूल्याङ्कन एक दिन त पक्कै हुने छ, पाप र पुण्यको मूल्याङ्कन एक दिन त पक्कै हुने छ। माइकले भाइ एकै ठाउँमा माइक राख्दैन, तलमाथि नगर्नु, बल धेर पर्दैछ। पाप र पुण्यको मूल्याङ्कन एक दिन त पक्कै हुने छ, पाप र पुण्यको मूल्याङ्कन एक दिन त पक्कै हुने छ। हिसाब र किताब के भयो स्वयं राजीले जान्ने छन्, हिसाब र किताब के भयो स्वयं राजीले जान्ने हो। सुनिन भन्न पाइन त्यो दिन निज नाम पाड्दै थिए भनेर, सुनिन भन्न त्यो दिन सद्गुरु महाराज आएका थिए भनेर, जानिन भन्न पाइन त्यो दिन निज नाम पाड्दै थिए भनेर, निज नाम पाड्दै थिए भनेर, निज नाम पाड्दै थिए भनेर। त्यसैले हामीले यो
त कहीँ भन्न पाउँदैनौँ कि सद्गुरु हे सद्गुरु तपाईँले 14 वर्ष भागवत श्रवण गर्नुभयो, हजुरको माध्यमबाट नै हामीले निज नामलाई पायौँ, राज्यको नामलाई पायौँ, कृष्ण नाम पायौँ। तर हामी जान्द पनि छौँ, मान्द पनि छौँ, स्वीकार छौँ पनि, तर निज नाम जप्नेको बेलामा चाहिँ अलिकति पछाडि सर्छौँ। धेर पर्दैन। हेर्नुहोस् है, मैले त भन्ने गरेको छु, केही गर्नु पर्दैन, केवल निज नाम जसले गर्छ त्यो परमधाम जान्छ। अब किन भन्नुहुन्छ होला? प्राणनाथजी महाराजले परिक्रमा ग्रन्थको 40वां प्रकरणमा गएर एउटा सानो चोपाइ राख्नुहुन्छ। मैले जति पनि वाणीका व्याख्याहरू गरे, जति पनि शब्दहरू दिए, यी शब्दहरू के हुन्? यी सबै राज्यकै शब्द हुन्। किन भन्दाखेरि वाणी मेरे पिउकी न्यारी जो संसार, यो वाणी पिउको हो। वाणी कसको हो? मेरो भन्नु भएन प्राणनाथजीले। वाणी मेरे पिउकी न्यारी जो संसार, कहाँबाट आएको? संसारदेखि न्यारा यानी दूर, त्यो पक्ष परमधामबाट आएको यो निज नाम। सद्गुरुले कुनै नाम दिनु भएन, एउटा नाम दिनुभयो। त्यो नाम के हो? चाहे प्रिया भन्नुहोस्, चाहे धनी भन्नुहोस्, चाहे राज्य भन्नुहोस्, चाहे अलग अलग नामले किन नपुकार्नुहोस्, तर सद्गुरुले दिएको नाम चाहिँ एउटै नाम छ। के हो? श्री कृष्ण। मन्त्रमा के दिनुभयो? मेरो नाम के हो? श्री कृष्ण हो। म कहाँबाट आएको हुँ? मेरो शक्ति कहाँको हो? अनादि अक्षरातीतको परमधामको हो। त्यसैले यो वाणी त कसको हो? पिउको वाणी हो। अगाडि भन्नुहुन्छ वाणी पिउको, ध्यानले सुन्नुहोस् है, वाणी चाहिँ पिउको, तर जिब्रो चाहिँ पिउको होइन। अरे फेरि वाणी पिउको, जिब्रो चाहिँ कसको? खिलवत ग्रन्थमा गएर भन्नुहुन्छ यी रसना है श्यामाजीका पिलावत रस रब्बका। वाणी पिउको, जिब्रो कसको? श्यामाको। ध्यान सुन्नुहोस् है, वाणी पिउको, जिब्रो चाहिँ श्यामाको। शब्द मात्रै मेरो। प्राणनाथजीले भन्नुहुन्छ ए रसनाए श्यामाजी एका, यानी सद्गुरु देवचन्द्र जति पनि ग्रन्थ, यी 14 खण्डका ग्रन्थ सबै कसका हुन्? सद्गुरुबाट, सद्गुरुका जिब्राबाट आएका वाणी हुन्। त्यसैले ए रसनाए श्यामाजी एका पिलावत रसरब्बका, धनीको वाणी पिलाउनुहुन्छ, तर शब्द चाहिँ मेरो। तर जति पनि शब्दहरू छन् यी के हुन्छन्? ए शब्द 14 लोकमा है गलिया। यी सबै शब्दहरू त 14 लोकमै गल्ने शब्द हुन्। त्यसैले एउटा शब्द हो जो अक्षरातीतको धामसम्म पुग्छ, त्यो शब्द निज नाममा छ, त्यो श्री कृष्ण नै त्यो शब्द हो। बोलो कृष्ण कन्हैया लाल की। त्यही कथा जुन निज नामबाट आएको त्यो शब्द, निज नाम यानी 25 पक्ष परमधामको त्यो शब्द श्री कृष्ण, त्यही शब्दलाई नै आज कथाको माध्यमबाट हामी के गर्दैछौँ? श्रवण गर्न जाँदैछौँ। त्यसैले कति कति त कृष्ण कथा सुन्दाखेरि त भागवतलाई सुन्दा अथवा अलग अलग वाणीमै पनि कृष्ण कथाहरू छन्। हजुरलाई थाहा छ कि छैन? वाणीमा कृष्ण कथा छन्। रास नै कृष्ण कथा हो, रास ग्रन्थ नै कृष्ण कथा हो। यी ग्रन्थहरूलाई सुन्दाखेरि कति कति त के हुँदो रहेछ भन्दाखेरि त कति भागवतलाई अलिकति पढ्नेहरू माथि माथि हेरिन्छ नि। कसै एकजना व्यक्तिले समुद्रमा गएछ, ध्यानले सुन्नुहोस्, समुद्रमा गएछ के लिएर? नुनलाई लिएर। नुनको डल्लो लिएर समुद्रमा छिरेछ भनेछ, अनि अर्को हातमा, एउटा हातमा नुन, अर्को हातमा स्केल भनेछ। आज म समुद्रलाई के गर्छु? नाप्छु भनेर दुईटा हातमा लिएर छिरेछ। छिर्दाखेरि त त्यो व्यक्तिसँग के रहेछ? केवल 15 सेन्टिमिटरको मात्र स्केल रहेछ। नाप्न चाहिँ कहाँ जाँदैछ? समुद्र। समुद्र नाप्न जाँदैछ 15 सेन्टिमिटरको स्केल लिएर। त्यसले समुद्र नाप्न सक्छ? त्यसले सक्दैन। किन सक्दैन? यन्त्र नै सानो छ नि त, कसरी नै नाप्ने त्यति गहिरो सागरलाई। एउटा अर्को व्यक्ति छिरेछ त्यही दुईटा वस्तु लिएर 100 सेन्टिमिटरको स्केल लिएर।
त्यसले सोचेछ 100 सेन्टिमिटरको गहिरो होला सायद समुद्र, तर त्यसले नाप्दाखेरि त के भएछ, त्यो पनि सफल भएन रहेछ। अर्को व्यक्ति गएछ 1000 सेन्टिमिटरको लिएर, त्यसले पनि के गरेछ। ग्रन्थहरू भनेका यस्ता हुन्, हामी दुईटा हातमा, एउटा हातमा भक्ति, अर्को हातमा श्रद्धा प्रेम लिएर कहाँ जान्छौँ, यो ग्रन्थलाई सुन्न जान्छौँ। एउटा हातमा यानि एउटा मस्तिष्कमा भक्तिलाई लिएर पुग्छौँ, कहीँ न कहीँ नयाँ वस्तु भेटिन्छ। अर्को मस्तिष्कबाट यानि अर्को श्रद्धा प्रेमबाट हामी कहीँ न कहीँ यहाँबाट विलुप्त हुन्छौँ भनेर अर्को वस्तु पनि लिएर जान्छौँ। ल्याउने क्रममा हामी कति अब नाप्न सक्छौँ त त्यो ग्रन्थलाई, नाप्ने क्षमता त हामी आफैमा हुनुपर्छ। यदि मैले 15 सेन्टिमिटरको स्केल लिएर मैले तारतम सागरलाई नाप्न थालेँ भने सायद ग्रन्थ त नापिएला, त्यहाँभित्रको ज्ञान चाहिँ हामी नाप्न कतै सक्दैनौँ। त्यसैले गुरुजी मङ्गलदासजी महाराजले पनि भन्नुभएको छ नि, समुद्रको जल लिनको लागि गयो भने पात्र पनि त्यत्रै ठुलै हुनुपर्छ। अब सानो पात्र लिएर गयो भने सानै अलिकति मात्रै जल लिएर आउँछ, ठुलै लिएर गयो भने गाग्रै लिएर गयो भने गाग्रा भरि लिएर आइन्छ नि त। त्यसैले हामी कुन पात्र लिएर आएका छौँ। यदि हामी अलिकति माथि माथि मात्रै छचल्ने प्रयास गर्यो भने चाहिँ के हुन्छ र हेर्नुहोस् है, मैले भनेको होइन, श्रीमद् भागवतले भन्दैछ। माथि माथि श्रीमद् भागवतलाई कृष्ण कथालाई हेर्ने प्रयास गर्यो भने चाहिँ व्यक्ति कर्मकाण्डी हुन्छ अरे। के हुन्छ अरे, ए यो भागवत भनेको चाहिँ कर्मकाण्ड रहेछ भन्छ अरे। सिधा सिधा त्यसले माथि माथि मात्रै हाम फालेछ। अब डुब्न त गएको छ नि त, गहिराइमा गएकै छैन, पौडी त खेल्यो नि। अब अझै भित्र गएछ अर्को, त्यो भित्र जाँदाखेरि त त्यो व्यक्तिले अर्को वस्तु पाएछ। श्रीमद् भागवत कृष्ण कथा सुन्दाखेरि त ज्ञान काण्ड पनि पाइँदो रहेछ, भागवतमा त ज्ञान पनि पाउँदो रहेछ, कृष्ण कथामा त ज्ञान पाउँदो रहेछ भनेर फेरि अर्कोले भनेछ। तर अझै भित्र अर्को व्यक्ति गएछ, भित्र जाँदाखेरि त त्यो त डुबेछ। कहाँ, समुद्रमा गएको थियो नि त दुईटा हातमा लिएर। त्यो व्यक्ति गहिरोमा जाँदाखेरि त त्यसले त हिरा प्राप्त गरेछ। हिरा भनेको चाहिँ के हो, श्रद्धा हो, विश्वास हो, प्रेम हो, भावना हो। यो गहिराइमा जबसम्म पुगिँदैन तबसम्म यो ग्रन्थलाई पनि यदि माथि माथि सुन्ने प्रयास गर्यो भने माथि माथि मात्रै बुझ्छ, अलिकति भित्र गयो भने त्यसले ज्ञानलाई बुझ्छ। तर ज्ञानदेखि पनि अझै भित्र हामीले जानुपर्छ, जुन मार्ग हो भक्ति मार्ग। त्यो मार्गमा जबसम्म पुगिँदैन तबसम्म हामीले यो कथालाई, भागवतलाई, कृष्ण कथालाई बुझ्न सकिँदैन। त्यसैले लालदासीले पनि वितकमा भन्नुहुन्छ नि, यो भागवत भनेको त के हो, ए भागवत कागत तुम्हारा तुम ही खुले वचन। यो भागवत भनेको चाहिँ के हो त भन्दाखेरि यो भागवत रूपी यो कागज जुन ग्रन्थ छ, यो ग्रन्थ चाहिँ तिमीहरूबाट मात्रै खुल्छ। तिमीहरू भनेको को त अब भन्दाखेरि हजुरहरूबाट। बोलो कृष्ण कन्हैया लाल की भनिन्छ नि। केवल श्रोता राम्रो भयो भने वक्ता राम्रो छैन भने के हुन्छ, के हुन्छ भन्नुहोस् न। जुन खुराक चाहिने त्यो खुराक वक्ताले पाएकै हुँदैन, श्रोताले। अनि वक्ता मात्रै राम्रो भयो, श्रोता चाहिँ माथि माथि मात्रै पौडी खेल्नुहुन्छ भने चाहिँ त्यहाँ पनि वक्ताको पनि के कुरो गर कहाँको कुरो गर्छ। अब म त पहिलोचोटि है माधुरी आएको, हुन त आएको एक दुईचोटि, सानोतिनो प्रवचन पनि गरेको, तर कथाको माध्यमबाट म डुवर्समै पहिलोचोटि आउँदैछु। अब हजुरहरूको गहिराई कतिसम्म छ भन्ने मलाई थाहा छैन, तर कतै कतैको अनुहार हेर्दाखेरि मुर्झाएको पनि देख्दैछु। त्यो गहिराई नमन्नु परेको हो कि, तर कतिको अनुहार हेर्दाखेरि अझै गहिराई चाहिएको हो कि भने जस्ताखेरि अनुहारहरू पनि म देख्दैछु। त्यसैले केही छैन, गहिराईमा पनि जाउँला, माथि माथि पौडी पनि खेलाउँला। कथा सुन्न आउँदाखेरि चाहिँ 3 प्रकारले आउनुपर्छ अरे। अब त्यो श्रोताहरूको 3टा त पुरानो भइहाल्यो, नयाँ नयाँ पनि हुनु पर्यो नि त।
एउटा चाहिँ बाख्रो जस्तो भएर आउनु अरे। बोलो राधे राधे। बाख्रो जस्तो भएर नदीमा जानु अरे, समुद्रमा। अब बाख्रा समुद्रमा जाँदा के गर्छ? पानी त छुनै मान्दैन। एउटा श्रोता चाहिँ त्यस्तो पनि हुनुहुन्छ अरे, पानी नछुइकन बाहिर बाहिरै बसेर फर्किने। अर्को श्रोता चाहिँ गाई जस्तो हुनुपर्छ अरे, पानी चाहिँ छुने तर खुट्टा चाहिँ बाहिरै राख्ने, पानीमा यो घाँटी मुखले मात्रै पानी पिउने। अलिकति शरीर चाहिँ कथाको पण्डालमा, आधी जति चाहिँ बाहिरै। अनि अर्को एउटा श्रोता आउँछ अरे भैँसी जस्तो, आलै खेल्ने। बोलो राधे राधे। अब हजुरहरू बाख्रो जस्तो भएर आउनु भएको हो कि गाई जस्तो भएर आउनु भएको छ कि भैँसी जस्तो भएर आउनु भएको छ? लु भन्नुहोस् त। यदि भैँसी जस्तो भएर आउनु भएको छ, आलै खेल्ने हो भने आलै खेलाउँला, होइन म चाहिँ कम्ती कम्ती मात्रै सुन्ने भन्नुहुन्छ भने माथि माथि पनि जाउँला। त्यसैले यो ग्रन्थ भनेको त के हो? ये भागवत कागत तुम्हारा तुम ही खुले वचन। लालदासले वितकमा भन्नुभयो, अरूबाट यो भागवत कागत खुल्दैन, ब्रह्म सृष्टिबाट मात्रै खुल्छ। त्यसैले 14 वर्ष सद्गुरु देवचन्द्रजी महाराजले नौतनपुरी श्यामजीको मन्दिरमा भागवत सुन्नुभयो, निज नामलाई प्राप्त गर्नुभयो। सद्गुरु देवचन्द्रजी महाराज पछाडि महामती प्राज्ञाजीले पनि भागवतलाई श्रवण गर्नुभयो। हजुरलाई थाहा छ कि छैन कहाँ गर्नुभयो? भन्नुहोस् त, कहाँ गर्नुभयो भन्नुहोस् न। वितक त सुन्नुहुन्छ त। प्राज्ञाजी महाराजले पनि 1 महिना पर्यन्त भागवत सुन्नुहुन्छ जुनागढमा हर्जी व्याससँग, हो कि होइन? हर्जी व्यासलाई माथि बसाउनुहुन्छ, तल बसेर भागवत श्रवण गर्नुहुन्छ 1 महिना। प्राज्ञाजीले पनि भागवत सुन्नु भएको रहेछ। यही परम्परालाई कायम गर्दै गर्दै हामी पनि के गर्दैछौँ? हामी पनि गुरुजनबाट भागवत सुन्छौँ र अहिले कृपा गुरुजनको कृपाले गर्दा म पनि हजुरहरूलाई भागवत सुनाउन उपस्थित भएको छु। यो परम्परा पहिलेदेखिकै परम्परा हो। त्यसैले भागवत ग्रन्थ त बडा गुह्य ग्रन्थ छ, बडा आनन्दित ग्रन्थ छ। तर कसैले भागवतलाई नबुझिकन कोही बेला के भन्दो रहेछ, यो भागवत सुन्यो भने त केवल वैकुण्ठसम्मको ज्ञान मात्रै पाउँछ, गोलोकसम्मको ज्ञान मात्रै पाउँछ भन्ने खालका पाखण्डीहरू पनि संसारमा दौडिँदा रहेछन्। जसले यस्तो भन्दै हिँड्छ त्यसलाई के भन्नुपर्छ? पाखण्डी भन्नुपर्छ। किन भन्दाखेरि पाखण्डी व्यक्तिले मात्र यस्तो कुरा गर्दछ। भागवतको पहिलो श्लोक सूत्र नै परमात्माको श्री राज्यको चरणबाट उत्पत्ति भएको छ। भागवतको पहिलो श्लोक यानी जन्मादस्य, जो सायद भोलिको प्रसङ्गमा आउला, भागवतको पहिलो श्लोकको व्याख्या नै राज्यको बुढी अम्लाको चरणको बुढी अम्लाको नङबाट नै उत्पत्ति भएको छ। भागवत कहीँबाट उत्पत्ति भएको होइन। त्यसैले भोलिको प्रसङ्गमा सायद राति पनि कथा हुन्छ होला, यदि भयो भने रातिको प्रसङ्गमा यो प्रसङ्ग अवश्य सुनाउला। भागवत भनेको यति अमृत ग्रन्थ। त्यसैले कोही बेला भागवतलाई नबुझिकन व्यक्तिहरू यस्तो प्रकारका शब्दहरूको लान्छन पनि गर्दा रहेछन्। तर त्यसलाई चाहिँ पा भनेको पाखण्डमा शब्द आउँछ। पा भनेको वेद, खण्ड भनेको जसले वेद भनेको ज्ञानलाई खण्डन मण्डन गरेर आफ्नो स्वार्थको लागि निहित अगाडि बढ्छ, त्यो व्यक्तिलाई के भनिन्छ? पाखण्डी भनिन्छ। पापस्य खण्ड इति पाखण्ड। जो पापकै भाँडो छ त्यसलाई पाखण्ड भनिन्छ। त्यसैले हामी त श्रीकृष्ण प्रणामी धर्ममा, शुद्ध सनातन धर्ममा भागवतको बडा महत्त्व छ। त्यसैले देवचन्द्रजी महाराजले भागवत सुन्नुभएछ, महत्त्वलाई बुझ्नुभयो। प्राज्ञाजीले पनि 1 महिना भागवत सुन्नुभयो, महत्त्व बुझ्नुभयो। हामी पनि भागवतलाई सुन्दैछौँ, महत्त्व बुझ्दैछौँ। त्यसैले भागवत कथाको महत्त्व के हो त? किन सुन्नुभयो त भन्दाखेरि एउटा महत्त्व त यही रहेछ, सद्गुरु र प्राज्ञाजीले पनि भागवतलाई सुन्नुभयो, त्यसैले हामीले पनि भागवतलाई सुन्नुपर्छ। एउटा महत्त्व। अर्को महत्त्व के हो भागवतको भन्दाखेरि अमर कथा हजुरले सुन्नु भएको होला। अमर कथा कहाँ छ? हजुरलाई थाहा छ कि छैन? अमर कथाको व्याख्या कहाँ छ?
कहाँ छ? एउटा कौशिकी संहिता नाम गरेको एउटा किताब छ। के किताब अरे? कौशिकी संहिता। हेर्नुहोस् है, हाजिर जवाब पनि हुन्छ भन्दै थियो, यिनीहरू पनि आउलान् नि। कौशिकी संहिता र एउटा माहेश्वर तन्त्र नाम गरेको एउटा ग्रन्थ छ। माहेश्वर तन्त्र जो भर्खरै परम पूज्य गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजले गुरुजी मंगलदास जी महाराजसँग विद्यार्थी कालमै तालिम लिँदाखेरि, आजभन्दा 40 वर्ष अगाडि तालिम लिँदाखेरि त्यो परम ब्रह्मलीन गुरुजीको मुखारबिन्दबाट सुनेको त्यो अर्थलाई गुरुजीले यो माहेश्वर तन्त्रलाई अर्थ नेपालीमा गर्नुभएको रहेछ। र यसपालि यो काठमाडौँ, हामी यो कार्यक्रमभन्दा अगाडिको कार्यक्रममा काठमाडौँ जाँदाखेरि यो पुस्तकको विमोचन भयो। म हजुरलाई आग्रह अवश्य गर्छु, सबै प्रणामीले, केवल प्रचारकहरूले मात्र होइन, प्रचारकहरू त प्राय ग्रन्थ पढ्नु भएको छ, सुन्दर साथहरूले पनि यो ग्रन्थ चाहिँ पढ्न नितान्त आवश्यक छ। ग्रन्थको नाम हो माहेश्वर तन्त्रम, जो शिवजीले पार्वतीलाई ज्ञान सुनाउनु भयो, अम्बर कथा सुनाउनु भयो। पुरा 25 पक्ष परमधामको व्याख्या यो ग्रन्थमा छ। केवल 25 पक्ष परमधामको व्याख्या मात्र होइन, त्यो रङ्गमहल, जुन रङ भनेको आनन्द, आनन्दको महलको व्याख्या पनि त्यो ग्रन्थमा छ। पुरा 9 भौम दशमी चाँदनी आकाशीको व्याख्या पनि त्यो ग्रन्थभित्र निहित छ। त्यसैले म सुन्दर साथलाई आग्रह गर्छु, मङ्गलधाममा उपलब्ध यो ग्रन्थ छ। केवल अहिले त 1000 वटा मात्रै छापिएको छ, यो ग्रन्थलाई अझै विस्तारमा ल्याइँदैछ। त्यसैले यो ग्रन्थभित्र एउटा कथा लुकेको रहेछ, अम्बर कथा। कसले कसलाई सुनाउनु भयो? शिवजीले पार्वतीलाई भन्नुभएछ, पार्वतीले प्रभु तपाईँ त जहिले पनि कैलाशमा नेत्र बन्द गरेर ध्यान मग्न हुनुहुन्छ। कसको ध्यान गर्नुहुन्छ? पक्कै पनि आफूले आफूलाई ध्यान त गर्नुहुन्न, कुनै विशिष्ट व्यक्तित्वकै ध्यान गर्नुहुन्छ भन्दाखेरि शिवजीले पार्वतीलाई भन्नुहुन्छ, पार्वती म सबै कुरो भन्न सक्छु, तर यो कुरो भन्न सक्दिनँ, म कसको ध्यान गर्छु। हेर्नुहोस् है, अम्बर कथा भनेको के हो? निष्कर्षमा अब भागवत त 7 दिनको, तर निष्कर्षमा जाँदाखेरि त 3 दिन। अरे हेर्नुहोस् न, अब भागवतमा 4 दिनमा कृष्ण प्रकट हुनुहुन्छ, तर हाम्रो त पहिलो दिनमै प्रकट हुनुहुन्छ। बोलो राधे राधे। 3 दिनमा सक्नु छ नि त, बेलुकाको प्रसङ्गमा कृष्ण प्रकट हुँदै हुनुहुन्छ। अब 3 दिनमा सक्नु छ भने त कृष्णलाई पहिलो दिनै प्रकट गर्नु पर्यो नि त। श्रीमद् भागवतको 7 दिनको महत्त्व छ। जब 3 दिनको कथा सुनिन्छ, रजगुण, तमगुण, रजगुण अनि सतगुणमा जब आइन्छ, तमगुणले पहिलो दिनको कथाले तमगुण मेटिन्छ, दोस्रो दिनको कथाले रजगुण मेटिन्छ, अनि तेस्रो दिनको कथाले सतगुण पनि मेटिन्छ, अनि चौथो गुणमा आउँदा यानी आत्मा गुणमा आउँदाखेरि परमात्मा प्रकट हुनुहुन्छ। तर 3 दिनको कथामा त अब के गर्ने भन्दाखेरि सत, रज अनि तमलाई दिउँसोकै कथामा पुरा गरेर रातिको प्रसङ्गमा आत्मा गुणमा पुगेर कृष्ण प्रकट हामी गर्नेछौँ। एकचोटि भनिदिनुहोस् त, राधे राधे। साह्रो भनिदिनुहोस् न, निन्द्रा त आउँदैन नि? सजग भएर सुन्नुहोस् है। अब निद्रा देवीले पनि घरिघरि आक्रमण गरिरहनुहुन्छ। निद्रा देवीलाई चिन्नुहुन्छ नि? रामजीको दरबारमा जब दरबार लागिरहेको थियो, सबै गएर केही न केही माग्दो रहेछन्। निद्रा देवीले पनि भन्नुभएछ, प्रभु सबैले केही न केही माग्दैछन्, मलाई पनि त केही न केही दिनुहोस्। देवी जानुभएछ, भन्नुभएछ तिमीलाई के चाहियो भन्दाखेरि केही चाहिँदैन, मलाई स्थान चाहियो, बस्ने ठाउँ चाहियो भनेर निद्रा देवीले भन्नुभएछ। ठिकै छ, सबैलाई केही न केही तिमीलाई पनि म दिन्छु भन्दाखेरि त भन्नुभएछ रामजीले, जहाँ कृष्ण कथा हुन्छ, जहाँ राम कथा हुन्छ, जहाँ कथा चर्चा सत्सङ्ग भजन कीर्तन हुन्छ, जो अलि मुर्झाएर सुस्ताएर जसले सुन्छ त्यसको दिमागमा के गर्नु, घर बसिदिनु। अब ती देवीले आक्रमण गरिरहनु भने त हामी भित्र पनि आउँछन्। त्यसैले तेरा दर्श पाने को जी चाहता है। कसलाई परमात्माको दर्शन गर्ने इच्छा छ? कसैलाई छैन, एकजना माताजीलाई मात्रै रहन्छ। हात यसो गर्नुभयो।
सबैलाई छ नि त होइन परमात्माको दर्शन गर्न। त्यसैले यदि दर्शन गर्नुहुन्छ भने ताली बजाउँदै आनन्द भगौर भएर पछाडि पछाडि गाउनु पनि होला। ओ तेरा दर्श पाने को तुझ में समाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को तुझ में समाने को, तेरा दर्श पाने को तुझ में समाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है। मीठो मीठो ताली बजाउँदै हो। पीला दो मुझे श्याम ये मस्ती का प्याला, पीला दो हमें श्याम ये मस्ती का प्याला। के को प्याला रे? मस्ती का प्याला। अब हजुरहरूले ताली बजाउँदै भावमा आउनुभयो त मस्ती आउने हो नि। त्यसैले भक्तले भन्छन् दिन भिखारी महाराजले भजन तयार गर्नुभयो भन्नुहुन्छ, पीला तो हमेशा ये मस्ती का प्याला, पीला तो हमेशा ये मस्ती का प्याला, ये मस्ती का प्याला, ये मस्ती का प्याला, ये मस्ती का प्याला, ये मस्ती का प्याला। ओ पीला हो हमेशा ये मस्ती का प्याला, पीला तो हमेशा ये मस्ती का प्याला, ये मस्ती में आने को जी चाहता है, ये मस्ती में आने को जी चाहता है। ओ ये मस्ती में आने को, ये मस्ती में डूबने को, ये मस्ती में आने को, ये मस्ती में डूबने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है। मलाई के दिनुहोस्, अरू केही चाहिँदैन, एउटै मात्रै मलाई भिक्षामा एउटा वस्तु दिनुहोस्। मलाई तपाईँको के हुनुहुन्छ? अङ्गना हुनुहुन्छ। अब अङ्गना त हामी छौँ नि त, हो कि होइन? के छैन? यदि हामीलाई लाग्छ कि म अङ्गना हुँ, म ब्रह्म सृष्टि हुँ भने हामीले के गर्नुपर्छ? सुन्नुहोस् न मलाई पनि, हामी ब्रह्म सृष्टि हो कि होइन भन्नुहोस् न एकचोटि। हो? पक्का हो नि? यदि हामी ब्रह्म सृष्टि हो भने घरमा गएर आज बाणी खोल्नुहोस् अनि कलश सिद्धिको 12वां प्रकरण निकाल्नुहोस्। कति अरे? कलश सिद्धिको 12वां प्रकरण। यो प्रकरणमा केवल 47 चौपाई छ। कति चौपाई अरे? केवल 47 चौपाई। त्यो चौपाईमा केवल एउटा चौपाई पनि
यदि मैले स्वीकारे भने मैले आफ्नो जीवनमा उतारे भने म आफूलाई के बनाऊ ब्रह्म सृष्टि गर्नु बुझ्नुभयो नि कलश हिन्दीको 12वां प्रकरण सुहागिनहरूको लक्षण गर्ने प्रकरण छ सुहागिन भनेको ब्रह्म सृष्टि यदि म ब्रह्म सृष्टि हो भने मैले भन्छु भने त्यो प्रकरण अवश्य खोल्नु होला महामती कहे पीछा ना देखिए ना किसी की परवाह यदि यो उतार्न सक्यो भने ब्रह्म सृष्टि कोई देश कसाला तुमको तुम भला चाहियो यो उतार्न सक्यो भने तो ब्रह्म सृष्टि मुझे भीख दे मैं हूँ तेरी मंगता मुझे भीख दे मैं हूँ तेरी अंगना ओ मुझे भीख दे मैं हूँ तेरी सखिया मुझे भीख दे मैं हूँ तेरी सखिया मुझे भीख दे मैं हूँ तेरी सखिया मुझे भीख दे मुझे भीख दे मैं हूँ तेरी अंगना मुझे भीख दे मैं हूँ तेरी अंगना ये दामन फैलाने को जी चाहता है ये दामन फैलाने को जी चाहता है ये दामन फैलाने को ये दामन फैलाने को ये दामन फैलाने को ये दामन फैलाने को जी चाहता है तेरा दर्श पाने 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 को जी चाहता है राधे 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 कृष्ण राधे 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 समय ने ताली बजाओगे ओ राधे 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 ओ राधे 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 त्यसैले श्रीमद् कृष्ण कथाको महत्व के रहेछ भन्दाखेरि एउटा महत्व देवचन्द्रजी महाराजले प्राणनाथजीले भागवतलाई श्रवण गर्नुभयो अर्को महत्व के हो भन्नुहोस् न हौ पहिलो महत्व त के रहेछ याद भयो कि भएन हौ आवाज बढाऊ भाइ पहिलो महत्व याद भयो कि भएन भयो श्री कृष्ण कथा भागवतको महत्व के रहेछ देवचन्द्रजी र प्राणनाथजीले भागवत सुन्नुभयो त्यसैले हामीले पनि के गर्नुपर्छ सुन्नुपर्छ अर्को महत्व अमर कथा जो शिवजीले पार्वतीलाई जुन ग्रन्थ सुनाउनु भयो माहेश्वर तन्त्र कौशिकी संहिता यो ग्रन्थमा यो संहितामा तन्त्र शास्त्रमा केवल कृष्ण ग्रन्थ कृष्ण कथा मात्रै छैन मैले अघि नै भने 25 पक्ष परमधाम रङ्गमहल आनन्दको महलको व्याख्या त्यो 9 भौम 10वें चाँदनीको व्याख्या पनि हामीले यो माहेश्वर तन्त्रमा पाउँछौँ त्यसैले शिवजीले पार्वतीलाई जुन ग्रन्थ सुनाउनु भयो जुन कथा सुनाउनु भयो अमर कथा हजुरले सुन्नु भएको छ हो कि हैन हजुर सबैलाई याद छ त्यो कथामा के छ म त्यतातिर जान्न त्यहाँ भित्रबाट के लिने त्यतातिर मात्रै म जान्दैछु ग्रन्थमा हामीले सुन्छौँ एउटा सुगाको शावकले कथा सुन्छ त्यो गएर त्यो गुफाभित्र त्यो अंडा विलगित अंडा
त्यो सुन्दाखेरि त्यहाँबाट एउटा चल्ला, त्यहाँबाट शावक प्रकट हुन्छ, जन्मिन्छ। एउटा सुगाको त्यो शावक हुन्छ, बच्चा हुन्छ। त्यसले कथा सुन्छ। कृष्ण कथा सुन्दाखेरि त माता पार्वती त अन्तिममा निदाउनु भयो, तर त्यो सुगाले हुँ हुँ गरिरहेको कारणले गर्दाखेरि शिवजीले जब नेत्र खोल्दाखेरि त पार्वती त खराटे लिएर घुरिराख्नु भएको हुन्छ। यता कथामा हुँ चिकलले गर्यो भन्दाखेरि त शिवजीलाई लाग्छ यो त कसै न कसै यो भित्र कथा त केवल पार्वतीले मात्र सुनेको होइन, यहाँ त कोही सुन्दैछ भनेर त्यो वस्तुतिर त्यो आलायक हुँदाखेरि त त्यो एउटा बच्चा शावक त्यो सानो कुष्ठमा त्यो कुडमा देख्दाखेरि त शिवजीलाई क्रोध आउँछ। क्रोध आउँदाखेरि कौशिक संहितामा माता पार्वतीले भन्नुहुन्छ, आधुना महामहादेशा महाक्रोध कुरु शङ्कर। के भन्नुहुन्छ? हे आदि महादेव, हजुर जस्तो व्यक्तित्वले सन्तले क्रोध गर्न सक्दैन। अनादिकालदेखि हजुर क्रोध नगरी बस्नु भएको छ, तर अहिले एउटा सानो शावकको कारणले गर्दाखेरि किन क्रोधित हुनुहुन्छ भन्दाखेरि पार्वतीलाई शिवजीले भन्नुहुन्छ, अरे पार्वती, तिमीलाई मैले को ध्यान गर्छु भनेर नभन्दाखेरि पनि तिमीले जिद गर्दाखेरि मैले के गरेँ, मेरो परमात्माको कथा तिमीलाई गोप्य स्थानमा ल्याएर मैले सुनाउँदाखेरि पनि कसैले सुन्छ भने क्रोध त अवश्य आउँछ। भनिन्छ नि भित्ताको पनि कान हुन्छ। त्यसैले बोल्दाखेरि कहिले पनि के गर्नु पर्यो, सोचेर विचार गरेर मेरो कुरोलाई कसैले सुन्दै त छैन, विचार गरेर सुनाउनु पर्यो। शिवजीले पार्वतीलाई ज्ञान त दिनुभयो, कृष्ण ज्ञान दिनुभयो। त्यो 25 पक्षक परमधामको व्याख्या पनि माहेश्वर तन्त्रमा गरिदिनु भयो पार्वतीलाई सुनाउँदै। हेर्नुहोस्, अब हजुरलाई विचित्र लाग्छ होला, भगवान भोले बाबाले परमधामको व्याख्या कसरी गर्नुभयो भन्ने लाग्दो हो कि लाग्छ कि लाग्दैन? तर प्राणनाथजी आफै भन्नुहुन्छ भोले बाबाजीको हो पञ्चवासनामा एउटा वासना हो। अब पञ्चवासनाले व्याख्या नगरे कसले गर्ने त? बोलो राधे राधे। एकचोटि भनिदिनुहोस् न, मुख मिठाई मिठाई भनिदिनुहोस् न। त्यसैले भोले बाबाले पनि गोप्य ज्ञान जुन पार्वतीलाई दिनुहुन्छ, त्यो ज्ञान के रहेछ? अमर कथा रहेछ। जुन कथा सुन्दाखेरि अमरत्व प्राप्त हुन्छ संसारमा, होइन है फेरि। अमर भनेको अखण्ड धाम, जुन धाममा गएपछि आउनु पर्दैन, त्यो धाममा यो कथाबाट पुग्न सकिन्छ। अमर कथा। त्यो सुगा त्यहाँबाट उडेर भाग्छ। हजुरलाई कथा म संक्षिप्तमा जान्दैछु। त्यो कहाँ जान्छ? व्यास अर्धाङ्गिनी, व्यास की धर्मपत्नी जसको नाम थियो आरुणी देवी। आरुणी देवीको मुखारविन्दमा सूक्ष्म रूपले प्रवेश हुन्छ। त्यो सुगा उडेर जाँदै थियो। उडेर जाँदा जाँदै कतिले भन्नुहुँदो रहेछ, कतिको कथामा सुन्न पाइन्छ, सुगै प्रवेश गर्यो अरे। बोलो कृष्ण कन्हैया लाल की। सुन्दाखेरि पनि अचम्म लागेर आउँछ आजकल, हो कि न? सुगा कसरी छिर्छ? जुन प्रकारले ब्रह्म सृष्टि गोपीहरू ब्रजलाई छोडेर जुन रासमा जानुभयो नि, ब्रजको शरीर त्यागेर रासमा जाँदाखेरि कसरी जानुभयो? हजुरलाई थाहा छ नि कसरी जानुहुन्छ? थाहा छ? यो ब्रजको शरीर जुन प्रकारको थियो त्यो शरीर त्यही गल्छ, त्यही झर्छ। तर जुन योग मायाले शरीर तयार गर्नुभएको, त्यो श्रृङ्गार गर्नुभयो, त्यो शरीरभित्र गएर जुन प्रकारले प्रवेश गर्छ, त्यो सुगा पनि के गर्छ? त्यस्तै प्रकारले सुगा छिर्दैन। सुगाको त्यो आत्मतत्व चाहिँ आरुणी देवीभित्र आरूढित हुन्छ। 12 वर्षसम्म कोखमा बस्छ। पछाडि त्यही बालक प्रकट हुन्छ, सुखदेवको रूपमा जन्म हुन्छ र त्यहीले नै यही कृष्ण कथा, त्यही कथा त सुनेका थिए नि त शिवजीबाट। यो सुगा पनि अरू कहीँबाट आएको होइन। त्यो अन्डा पनि, त्यो अन्डा आउनुभन्दा अगाडि पनि त्यो अन्डाको स्थान त कहाँ थियो? गोलोकधाम थियो। त्यो राधाको कृपा पात्र थियो त्यो अन्डा। राधाको अङ्गमा यानि बाजुमा हातमा त्यो प्रत्येक दिन राधा हात यसो गर्दाखेरि त्यो सुगा उडेर हातमा आएर बस्थ्यो। त्यो सुगा राधाको कृपा पात्र त्यो गोलोक धाममा भएको कारणले त्यो गोलोक पुरा यो ब्रह्माण्डमा जब संसार उत्पत्ति, ब्रह्माण्ड रचना हुन्छ, गोलोक धाम सबै अव्याकृत लिएर आउँदाखेरि त्यो सुगा पनि के भएको हुन्छ? यो धरतीमा आएको हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्दै हुनुहुन्छ नि? खोइ त टाउको हल्लाएको बुझेको भए। अब बुझेपछि त टाउको हल्लाउनु पर्यो नि त। त्यसैले त्यो सुगा कहीँबाट आएको होइन, गोलोक धामबाटै राधाको कथा सुनाउनको लागि, कृष्ण चरित्र सुनाउनको लागि आएको थियो। त्यो अन्डाले त्यो शिवजीको मुखारविन्दबाट अझै कथा सुन्दाखेरि त त्यो माता आरुणीको गर्भमा जान्छ। सुखदेव रूपी भगवान विष्णुको 24 अवतारमा 18वां अवतारको रूपमा सुखदेवले जन्म लिन्छ। बोलो सुखदेव भगवान की। यही कृष्ण कथा। त्यसैले हामी कृष्ण कथा किन सुन्दैछौँ भन्दाखेरि दुईटा महत्त्व भए। अब तेस्रो महत्त्वतिर हामी जाउँ। भागवत अथवा कृष्ण कथाको महत्त्व किन सुन्दैछौँ त भन्दाखेरि महामती प्राणनाथजी महाराजले 29वां प्रकरणमा, प्रकाश गुजरातीको 29वां प्रकरणमा एउटा प्रकरण राखिदिनु भयो, जुन प्रकरणको नाम हो लक्ष्मीजीको दृष्टान्त। सुन्दै हुनुहुन्छ नि? पहिलो महत्त्व हामीले बुझ्यौँ, दोस्रो महत्त्वलाई पनि हामीले बुझ्यौँ। अब तेस्रो महत्त्वतिर हामी जाँदैछौँ। तेस्रो महत्त्व हामीले भागवतलाई किन सुन्ने, कृष्णको कथा किन सुन्ने भन्दाखेरि महामती प्राणनाथजी महाराजले प्रकाश गुजरातीको 29वां प्रकरणमा, यो प्रकरणमा लक्ष्मीजीले 7 कल्पसम्म कसरी ध्यान गर्नुभयो, कहाँ गएर ध्यान गर्नुभयो, किन ध्यान गर्नुभयो भन्ने यो पुरा व्याख्या यो प्रसङ्गमा हामीले सुन्न पाउँछौँ। म संक्षेपमा यो कथा पनि सुनाइदिइहाल्छु। भगवान विष्णु एक दिन लुकेर ध्यान गर्दै हुनुहुन्थ्यो। माता लक्ष्मीलाई पनि थाहा थिएन कि कसको ध्यान, कहाँ ध्यान कसरी गर्नुहुन्छ, कहीँ थाहा थिएन। जब माता लक्ष्मी कहीँ जानुहुन्थ्यो अनि ध्यानमा बस्नुहुन्थ्यो। तर नारद खटपटे आउनुहुन्छ। नारद, हामी नारद भन्ने बित्तिकै के बुझ्छौँ भन्नुहोस् न? के बुझ्छौँ? यताको कुरा यता लगाउने हो कि होइन भन्नुहोस् न? तर नारद यति मात्र होइन है, यताका कुरा यता लगाउँछन् त राम्रोका लागि मात्रै लगाउँछन्। फेरि उनले पनि भनिन्छ नि, ईश्वर यत् करोति शोभनम करोति। परमात्माले जे पनि गर्नुहुन्छ राम्रोका लागि नै गर्नुहुन्छ। कतिले विश्वास गर्नुहुन्छ? परमात्माले जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ। कसले विश्वास गर्नुहुन्छ? हजुरको खुट्टामा चोट लाग्यो, अम्ला काट्यो, राम्रोको लागि हो भन्नुहोस् न? तर परमात्माले त्यहाँभित्र पनि कृपा लुकाइदिइराख्नु भएको हुन्छ। यदि हामीलाई चोट लाग्छ भने पनि त्यहाँभित्र के छ? के थाहा, खुट्टै काटिने थियो कि अम्लामा आयो कि? बोलो राधे राधे। कृपा हेर्ने प्रयास गर्नुपर्छ, कृपा आफै देखिन थाल्छ। कृपालाई केवल महसुस गर्ने मात्रै प्रयास गर्नुपर्छ, धनीको कृपा आफै देखिन थाल्छ। त्यसैले नारद भनेको के हो त भन्दाखेरि नारम ज्ञानम ददाति, नारम अखण्ड ज्ञानम ददाति इति नारद। जसले अखण्ड ज्ञान दिन सक्छ त्यसलाई के भनिन्छ? नारद भनिन्छ। केवल यताको कुरो उता लाने मात्र होइन। जस नारदबाट प्रहलादलाई परमात्मा प्राप्त भए, जस नारदबाट ध्रुवले परमात्माको प्राप्ति गरे, त्यसैले नारद जान्छन् र लक्ष्मीलाई खुसुक्क गरेर भनिदिन्छन्, हेर्नुहोस् है, ध्यानले सुन्नुहोस् है, माता हजुर हिँडिसकेपछि त थाहा छैन कसको ध्यान गर्नुहुन्छ। भगवान विष्णु लुकेर कुनामा भन्दाखेरि त लक्ष्मीलाई आश्चर्य लाग्छ, कसको ध्यान गर्नुहुन्छ मेरो परमात्माले? किन भन्दाखेरि त आजसम्म त मैले नसुनेको, मलाई त लाग्छ कि ब्रह्माण्डको मालिक नै भगवान विष्णु मेरो पति। गएर हेर्दाखेरि त भगवान विष्णु ध्यानमा हुनुहुन्छ। अब यो कथा कहाँ छ भन्नुहुन्छ भने यो कथा पनि कहाँ छ? माहेश्वर तन्त्रमै छ। त्यसैले म भन्दैछु माहेश्वर तन्त्र एकचोटि पढ्नु होला। ध्यानमा देख्दाखेरि त कुनामा गएर हेर्दाखेरि त विष्णु पनि ध्यानमा मग्न, ध्यान नेत्र खुल्यो। माता लक्ष्मी त्यही हुनुहुन्छ। प्रश्न गर्नुभयो, प्रभु कसको ध्यान गर्दै हुनुहुन्छ? मलाई त लाग्छ हजुरभन्दा ठुलो कोही पनि छैन भन्दाखेरि त भगवान विष्णुले भन्नुहुन्छ, हे लक्ष्मी, म तिमीलाई केही कुरो लुकाउँदिन, तर यो कुरो म भन्न सक्दिन। किन भन्दाखेरि मेरो आत्माको कुरा हो, मेरो आत्माको पतिको कुरा हो। त्यसैले म कसको ध्यान गर्छु, किन गर्छु भन्ने म प्रसङ्ग भन्नै सक्दिन।
भनेर लक्ष्मीजीलाई त्यो प्रकारको ज्ञान दिँदाखेरि त लक्ष्मीजी भनिन्छ नि। एउटा हिन्दीमा गीत छ नि, के गीत छ हजुरलाई थाहा छ? माताहरू रिसाउनु भयो भने चाहिँ कहाँ जानुहुन्छ अरे? भन्नुहोस् न। भाइ आवाज के भयो? बोल्दा बोल्दै गयो त, लाइट गयो। मैं तो मायके चली जाऊंगी तुम देखते रहियो। हेर्नुहोस् न, तर यो चाहिँ हाम्रो कुरो नि फेरि। तर माता लक्ष्मीले के भन्नुभयो? म माइके जान्न। माइके कहाँ हो लक्ष्मीजीको? वरुणको धाम यानी समुद्र। म माइके जान्न, कहाँ जान्छु? तपस्या गर्न जान्छु। अब हामीलाई पनि रिस उठ्दा पनि त्यता गए त हुन्थ्यो नि। म पनि जङ्गल जान्छु, ध्यान गर्छु भनेको भए त कति राम्रो हुन्थ्यो। तर हामी चाहिँ कहाँ जान्छौँ? माइके गइहाल्छौँ। लक्ष्मीजी माइके जानु भएन, सिधा ध्यानमा जानुभयो। 1 वर्ष 2 वर्ष 3 वर्ष होइन, कति कल्पान्त अरे? 7 कल्पान्त। 1 कल्पान्त भनेको के बुझ्नुहुन्छ नि? करोड। कति करोड वर्ष अरे? आम्मामा, कसरी सक्ने? त्यत्रो ध्यानमा बस्नुभयो। यहाँको कुरो होइन नि त यो त। 7 कल्पान्त ध्यान गर्दाखेरि अन्तिममा त यो ब्रह्माण्ड पनि चल्न बन्द भएछ। मान्छेहरूलाई श्वास लिन बन्द भएछ, घुटघुटी हुन थालेछ। सबै देवी देवता आएर वरुण भगवानको स्थान समुद्रमा जान्छन्। हजुर जानुपर्छ, हजुरको ज्वाइँ हो विष्णु भगवान भनेर प्रार्थना गर्दाखेरि त वरुण भगवान, शिवजी, ब्रह्माजी इत्यादि सबै विष्णु लोक जानुहुन्छ र प्रार्थना गर्नुहुन्छ। अरे तपस्या गर्न गए 7 कल्पान्त भइसक्यो, कमसे कम रहम गर्नुहोस्, कृपा गर्नुहोस् भन्दाखेरि त जानुहुन्छ। कहाँ जानुहुन्छ? जहाँ तपस्या गर्दै हुनुहुन्छ। 7 कल्पान्तदेखि यहाँसम्म भनिन्छ माहेश्वर तन्त्रमा त जहाँ ध्यानमा बस्नुभएको थियो धमिराले पनि माटो उठाउन थालिसकेको रहेछ। हेर्नुहोस् न, आदि शरीर त लक्ष्मीजीको धमिराले, धमिरा थाहा छ नि हजुरहरूलाई? जसले चाहिँ माटो उठाउँछ। आज त्यहाँ पुग्नुभयो, नेत्रभङ्ग भयो लक्ष्मीको। वरुणले भग्नुहुन्छ, छोरी ध्यान भक्त गर, भगवानले कृपा गर्नुहुन्छ भन्दाखेरि फेरि भन्नुहुन्छ कि प्रभु मलाई अरू केहीको लागि ध्यान गर्न आएको होइन, म त हजुर कसको तपस्या गर्नुहुन्छ यति जान्नको लागि मात्रै आएको। हेर्नुहोस् त, माता लक्ष्मीले केवल कृष्ण कथा सुन्नको लागि 7 कल्पान्त तपस्या गर्नुभएछ भने हामीले त के गर्यौँ? कति कल्पान्त गर्यौँ? कृष्ण कथा सुन्नको लागि हामीले कति कल्पान्त ध्यान गर्यौँ? भन्नुहोस् न। त्यत्तिकै पाइरहेका छौँ। कृष्णको प्रसाद पनि हामी त्यसै रूपमा पाउँछौँ, हो कि होइन? कोटि यतन ब्रह्मा करी थाके, सो जूठन नहीं पाए, सो जूठन धनी सहज कृपा से पञ्चम निषदिन गाए भन्नुहुन्छ। तर हामी चाहिँ सजिलै गरी पाइरहेका छौँ। कसको कृपाले? त्यही कृष्ण कथाको पहिलो महत्त्वको माध्यमबाट, जुन सद्गुरुको कृपाले, जुन प्राणनाथजीको कृपाले नै हामीलाई यो सतह प्राप्त भइरहेको छ। त्यसैले हमेसा हामीले के गर्नुपर्छ त भन्दाखेरि अरू केही होइन। कृष्ण कथा भागवतका महत्त्व अनन्त छन्। मैले केवल 3टा मात्रै महत्त्वको व्याख्या गरेँ। तर भागवतलाई सुन्दा अथवा कृष्ण कथा सुन्दाखेरि, सुनिसकेपछि सुन्न आउँदाखेरि हामी 2टा माइन्ड भएर आउनु हुँदैन। बस एउटै यात्रा हाम्रो हुनुपर्छ। त्यो यात्राको नाम हो पोजिटिभ माइन्ड। त्यो यात्राको नाम हो सकारात्मक मार्ग। यदि हामीले सकारात्मक मार्गमा अगाडि बढ्ने प्रयास गर्यो भने नकारात्मक विचारहरू आफै उड्दै जान्छन्। यदि मलाई नकारात्मक विचार आउँछ, म भित्र नकारात्मक विचार उत्पन्न हुन्छ भने प्रयास गर्नुहोस्, सोच्नुहोस्, अगाडि एउटा बेलुन फुलाउनुहोस्, ध्यानले सुन्नुहोस्, नकारात्मक विचारलाई कसरी फाल्ने प्रयास गर्ने। एउटा बेलुन फुटाउनुहोस्, बस्नुहोस् पलेटी मारेर। पलेटी मार्न सकिँदैन, कुर्सीमा बस्नुहोस्,
तर अगाडि एउटा बेलुन राख्नुहोस् खुला, सोच्नुहोस्, ध्यान गर्नुहोस्, चितवनी गर्न थाल्नुहोस्, परमात्माको त्यो परमधामको चितवनी होस्। मलाई त्यो चितवनी गर्दाखेरि, चिन्तन गर्दाखेरि जति पनि नकारात्मक सोचहरू आउँछन्, नेगेटिभ भाइब्रेसन म भित्र उत्पत्ति हुँदैछ भने त्यो उत्पत्ति भएका विचारहरूलाई बेलुनमा हाल्न थाल्नुहोस्। बुझ्दै हुनुहुन्छ नि? जति पनि विचारहरू, नराम्रा विचारहरू छन्, त्यसलाई बेलुनमा हाल्ने प्रयास गर्नुहोस्। म आफूले आफूलाई सोच्नुहोस्, म त को हुँ? त्यही हुँ। कलश हिन्दीको 12वां प्रकरण, मै सुहागिनी, मै ब्रह्म सृष्टि हुँ, म त परमधाम की आत्मा हुँ भन्ने प्रयास गरेर त्यो नकारात्मक सोच विचारलाई त्यो बेलुनमा भर्ने प्रयास गर्दै जानुहोस्। आफू आफूभित्र सकारात्मक सोच हामीमा आउन थाल्छ। यदि हामीले दुईटा वृत्तिलाई सँगसँगै लिएर अगाडि बढ्यौँ भने हामीबाट भजन भक्ति कतै हुन सक्दैन। सकारात्मक सोच लिएर नै हामीले अगाडि बढ्नुपर्छ। हजुरहरूले कहीँ सुन्नुभएको होला, हेर्नुभएको होला, विचार गर्नुभएको होला, कहीँ नेटमा इत्यादिमा युट्युब इत्यादि हेर्नुभएको होला, देख्नुभएको होला। प्राय प्राय सबैको हातमा आजको सुन्दर साथ सन्तको हातमा माला होस् नहोस् मोबाइल चाहिँ अवश्य हुन्छ, हो कि होइन? बडा विचित्र जमाना आयो। भजनानन्दी सन्तहरूको हातमा पहिले माला हुन्थ्यो भने आज राख्नुपर्छ, के गर्ने? जरुरी पनि छ, तर त्यसमै मात्रै लागिरह्यो भने हातमा माला पनि लिने प्रयास गर्नुपर्छ। सुरुमा माला लिँदाखेरि चाहिँ आउँदैन जप गर्न, तर पछाडि बिस्तारै जप र मेरो हातमा त माला पो रहेछ भने आफै याद पनि आउँछ। यदि हातमा माला छैन भने यादै आउँदैन। याद गर्ने प्रयास गर्नुहोस्, मोबाइल पनि चलाउनुहोस्, राम्रा कुराहरू हेर्नुहोस् मोबाइलमा पनि। मैले पनि मोबाइल हेर्दाखेरि एउटा तत्त्व भेटेँ सकारात्मक विचारको विषयमा। एउटा मैले उहाँको नाम बिर्सेँ, ठुलो साइन्टिस्ट छन् जर्मनका। उनले एउटा आफ्नो ल्याबमा रिसर्च गर्दै रहेछ। मैले युट्युबमा हेरेँ यो प्रसङ्ग। ध्यानले सुन्नुहोस् है, सकारात्मक विचार गर्दाखेरि र नकारात्मक सोच राख्दाखेरि व्यक्तिमा के आउँछ? त्यो साइन्टिस्टले त्यो रिसर्च गर्दाखेरि आफ्नो ल्याबमा एउटा कुनै त्यो जर्मनको राष्ट्रपतिले त्यो एउटा व्यक्तिलाई फाँसीको सजा, त्यसले गलत काम गरेको रहेछ, त्यसलाई फाँसीको सजा मिल्दै रहेछ। त्यो व्यक्तिलाई त थाहा छ म मर्छु, मलाई फाँसीमा चढाइन्छ, म जान्दछ। तर यो साइन्टिस्टले विचार गरेछन् कमसेकम त्यो व्यक्ति जब मर्ने त हो नि, त्यसलाई त सरकारले कुनै न कुनै तरिकाले फाँसी दिन्छ। यदि त्यो व्यक्तिलाई मैले ल्याएर आफ्नो ल्याबमा परीक्षण गरेँ, शोध गरेँ, अनुसन्धान गरेँ भने मैले योबाट केही न केही वस्तु प्राप्त गर्छु होला भनेर त्यो साइन्टिस्टले रिसर्च ल्याबमा ल्याएर त्यो व्यक्तिलाई राख्छ। ध्यानले सुन्नुहोस् है। त्यो व्यक्तिलाई एउटा कमरामा ल्यायो, त्यो ल्याबमा ल्यायो, अँध्यारो कोठा छ, एउटा मात्रै लाइट जलेको छ, त्यसलाई कुर्सीमा ल्याएर राखिन्छ, हात पनि पछाडि लगेर बाँधिन्छ, त्यसको खुट्टा गोडा पनि डोरीले बाँधिन्छ। हेर्नुहोस् है, हात खुट्टा दुइटै बाँधियो। हात खुट्टा बाँध्ने बित्तिकै त्यो कमरामा के गर्यो? 4-5 वटा त्यो ल्याबमा जहाँ हात खुट्टा बाँधेको छ त्यो व्यक्ति र साइन्टिस्ट मात्रै, दुईटा रिसर्च गर्ने व्यक्ति मात्रै छन्। 5-7 वटा सर्पहरू ल्याएर त्यो कमरामा के गरिदिन्छन् ती साइन्टिस्टले? छोडिदिन्छन्। त्यो व्यक्तिको दिमागमा के गयो? यसले मलाई ठुङ्छ, पक्का हो, जान्दछ, उसलाई विश्वास भयो, उसको विचार आयो, नकारात्मक सोच गयो। अब यो साँपले मलाई के गर्छ? टोक्छ, ठुङ्छ र मेरो मृत्यु यस प्रकारले हुने रहेछ भनेर त्यो व्यक्ति सर्प त छोडियो। त्यो सर्प त साध्यका त केही गर्ने थिएन।
अब त्यो व्यक्तिले, त्यो साइन्टिस्टले के गर्छन्, आँखामा कालो पट्टी बाँधिदिन्छन्। अब हेर्नुहोस् है अझै, अब आँखामा कालो पट्टी बाँधेपछि त्यहाँ कमरामा राखेका जति पनि सर्पहरू छन् ती सर्पलाई के गरिदिन्छन्, कमराबाट बाहिर निकालिदिन्छन्, आफ्नो स्थानमा राखिदिन्छन्। कमरामा केही पनि छैन, केवल 2 जना व्यक्ति मात्रै, आँखामा पट्टी बाँधिएको छ उसको। बोलो कृष्ण कन्हैया लाल की। खोइ त जय भनेको, एकचोटि जय भनिदिनुहोस् न। कमसेकम छेउछाउमा त सुन्नुहोस्, धेरै टाढा नसुने पनि। कृष्ण कन्हैया लाल की। ती व्यक्तिले के गरे, आँखामा कालो पट्टी बाँध्ने, सर्पलाई बाहिर निकाल्थे। आफ्नो गोजीमा 2-4 अल्पिन रहेछ, सानो सानो पिन हुन्छ नि, काटी निकाले। त्यो व्यक्तिको आँखामा त पट्टी छ, त्यो जसमा पट्टी बाँधेको त्यो व्यक्तिलाई चाहिँ कहीँ हातमा, कहीँ गोडामा, कहीँ छातीमा, कहीँ पेटमा, कहीँ अलग अलग 1-2 ठाउँमा, कहीँ शिरमा अल्पिनले के गरेछन्, गोचेछ। जसको आँखामा पट्टी बाँधेको थियो त्यसले के लाग्यो, त्यसलाई कसले टोक्यो, सर्पले टोक्यो मलाई। त्यसको 4 देखि 5 सेकेन्डमा त्यो व्यक्तिको मृत्यु हुन्छ। गरेको केही पनि छैन। के गरेको थियो, केवल त्यो काँटी, त्यो अल्पिनले खोजेको मात्रै थियो। त्यो व्यक्तिलाई के लाग्यो, मलाई सर्पले ठुक्यो। यी नानीहरू, 2-4 नानीलाई शान्त गर्नुहोस् त, उहाँको भाइ हराउनु भएको छ, खोजिदिनु होला। त्यो व्यक्तिको 2 देखि 4 सेकेन्डमा मृत्यु भयो। दरवाजा खोलियो, त्यसलाई त मृत्यु थियो, त्यसलाई त मृत्यु पायो। तर त्यो रिसर्च गर्ने व्यक्तिले अझै एउटा कार्य गर्छन्। मैले त केवल सानो सानो काँटीले, पिनले घोज्दाखेरि यो व्यक्तिको मृत्यु भयो भने, काँटीले घोज्दै त मान्छे मृत्यु हुँदैन नि त, मर्दैन नि त। खुट्टा वारपार हुँदा त मान्छे मर्दैन भने अलिअलि अल्पिनले घोज्दै कसरी मर्छ भन्न त्यो व्यक्तिको बडीमा रिसर्च गर्दाखेरि त जुन साँप ल्याएर कमरामा छोडिएको थियो त्यही सर्पको विष त्यो शरीरमा रहेछ। बोलो राधे राधे। बुझ्नु भयो नि? बुझ्नु भएन? कतिले टाउको हल्लाउनु बुझ्नु भएन अरे, बुझ्नु भएन नि होइन? फेरि बुझाइदिन्छु। त्यो व्यक्तिलाई जहाँ अल्पिनले घोचियो, ध्यानले सुन्नुहोस् है, एकाग्र भयो भने मात्रै कथा बुझिन्छ। अल्पिनले घोचियो, त्यो व्यक्तिको मृत्यु भयो। तर त्यो रिसर्च गर्ने त्यो साइन्टिस्टले जुन शरीर, जुन मृत्यु शरीरलाई परीक्षण गर्दाखेरि त त्यो परीक्षणमा के पाएछ त भन्दाखेरि जुन अघि सर्प ल्याएर यहाँ छोडेको थियो नि, त्यो सर्पको विष यो शरीरमा पाएछ, जो मृत्यु भएको शरीरमा। त्यसले त ठोकेकै छैन। भन्नुको तात्पर्य, यदि हामीले नकारात्मक सोच राख्यौँ भने त्यो कार्य भएको पनि हुँदैन। तर पनि त्यतिखेर के हुन्छ, कहीँ न कहीँ दोषारोपण, कहीँ न कहीँ आलोक्यता त्यहाँ देखिरहेको हुन्छ। त्यसैले हामीले भनिन्छ नि, बी पोजिटिभ एन्ड क्यारी अन। पोजिटिभ सोचेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। भक्ति मार्गमा पनि यो सूत्र अवश्य लागू हुन्छ। यदि यो सूत्र सकारात्मक मार्गको यदि सूत्रलाई हामीले अपनायौँ, केवल हामीले नेगेटिभ सोच्ने मात्रै होइन, पोजिटिभ हर वस्तुलाई, हर वस्तुमा दुईटा मार्ग सोचेर सकारात्मकतिर अगाडि लिएर बढ्ने प्रयास गर्यौँ भने हामीलाई कृष्ण कथा सुनेको लाभ प्राप्त हुन्छ। यही नै के हो, कृष्ण कथाको महत्त्व हो। प्राणनाथजीले पनि आफ्नो ब्रह्मवाणीमा भन्नुहुन्छ, श्री कृष्ण जी सो प्रेम करे बड़ी मत, सो पहुँचावे अखण्ड घर जित। हेर्नुहोस् त, कृष्णजीलाई जसले प्रेम गर्छ त्यो कहाँ जान्छ अरे? वैकुण्ठ जान्छ भन्नु भएन, गोलोक जान्छ भन्नु भएन, कहाँ जान्छ भन्नुभयो? सिधा अखण्ड घर जान्छ भन्नुभयो। कसैले रोक्नै सक्दैन। पुरा वाणी कसैले प्राणनाथजीलाई सोधेछ पढ्नमा, प्राणनाथजी हजुरले 18,757 चौपाई रचना गर्नुभयो। कति चौपाई रचना गर्नुभयो अरे? 18,757। एक चौपाई त कन्हैयाको हो नि त, परमात्माले निज नाम दिनुभयो नि त। त्यो चौपाई त उहाँको होइन नि त। कसैले सोधेछ, यत्रो चौपाई रचना गर्नुभयो, यसको सार पनि त भनिदिनुहोस्।
एउटै शब्दमा भनिदिनुहोस् न भन्दाखेरि प्राणनाथजीले भन्नुभएछ पुरा वाणीको सार कसैले खोज्यो भने त्यसलाई के भन्नु? कृष्ण शब्द, घर श्रीधाम अनि श्री कृष्ण। बस यति नै हो सार। हेर्नुहोस् न, घर भनेको परमधाम, परमात्माको नाम भनेको कृष्ण। यहाँदेखि बाहिर केही पनि छैन। बोलो कृष्ण कन्हैया लाल की। त्यसैले कृष्ण कथा 2:15 भइसकेको छ। मेरो कथाको समय भयो। मेरो चाहिँ आफ्नो नियम, समितिले जति बजी भन्नुहुन्छ त्यति बजी छोड्ने र समयमा सुरु पनि गर्ने। त्यसैले 2:15 भयो। भागवतको केवल एउटा श्लोकलाई केवल स्तुति गरेर, कृष्ण कथाको अथवा भागवत कथाको पहिलो श्लोकलाई स्तुति गरेर हामी आजको यो प्रसङ्गलाई एउटा भजनको माध्यमबाट हामी विश्राम दिन्छौँ। सबैले हात जोड्नुहोस् र भन्नुहोस् सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। भागवत जी को महात्म्य को पहिलो श्लोक सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो श्लोकमा 4वटा खुट्टाहरू छन्। कतिवटा छन् अरे? के छन् अरे? गोडाहरू। हजुरहरू बस्नुभएको चेयरमा कतिवटा गोडा छन्? 4वटै छन्। हामी बस्दै गरेको यो आसनमा पनि लगभग कमसेकम 15-20वटा त होला, तर हामी सुत्ने खाटमा कतिवटा गोडा हुन्छन्? 4वटै छन्। त्यस्तै यो श्लोकमा पनि कतिवटा गोडाहरू, चरणहरू छन्? 4वटै छन्। सच्चिदानन्द रूपाय एउटा गोडा, विश्वोत्पत्त्यादि हेतवे अर्को चरण। हेर्नुहोस् है, तापत्रय विनाशाय अर्को चरण, श्रीकृष्णाय वयं नमः अर्को चरण। त्यसैले 4वटा चरणलाई नै चौपाई भनिन्छ। 4 चरणलाई चौपाई भनिन्छ भने 4वटा चरण भएकोलाई नै श्लोक भनिन्छ, जसलाई अनुष्टुप छन्दमा गाइन्छ। त्यसैले यो श्लोकमा 4-4वटा वस्तुहरूको व्याख्या गरेको छ, जुन व्याख्या हामी रात्रिकालीन सत्रमा हामी विशेष गरेर सुन्नेछौँ। अब रात्रिको समय के छ, कसो छ, मेरो कथा छ कि छैन मैले त भनिदिइहालेँ। अब छ भने बोलौँला, छैन भने पनि केही छैन। अब समितिले मलाई त्यसरी केही भन्नुभएको छैन। त्यसैले आउनुहोस् एउटा अन्तिम भजन गाउँदै हामी आजको प्रसङ्गलाई विराम दिन्छौँ। मलाई त कन्हैया मनपर्छ, हजुरहरूलाई पनि मनपर्छ। लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर, लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर, लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर। भुली गई छु घरमा बाँसुरीको धुन सुनेर, भुली गई अब यसरी भन्दाखेरि त उहाँहरूलाई मात्रै धुन लागेको रहेछ। कमसेकम यता बस्नेले पनि ताली बजाइदिनु भन्छ, हजुरलाई पनि लागेको हुन्छ। त्यसैले कमसेकम ताली चाहिँ बजाइदिनुहोस् है। श्री राधे।
उपाशी रहने की क्या करने, ताली पर ना बजाने, मुखले पर ना बोलने, अब उठता तो उठते ना उठने, अब इंद्र हल्ले से कन्हैया को नाम लेके उनसे हामीले पनि लिन भने हाम्रो चाहिँ के होला, राधे राधे। इंद्रादि देवगण सूर्य मंडल भाट, सूर्य मंडल भाट, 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 बोलने लगे जय जय जयकार, बांसुरी बोल बांसुरी को धुन सुनी भाई चुम्मा पगली, भाई चुम्मा पगली, बांसुरी को धुन सुनी भाई चुम्मा पगली, भाई चुम्मा पगली, बांसुरी को धुन सुनी भाई चुम्मा पगली, भाई चुम्मा पगली, बांसुरी को धुन सुनी भाई चुम्मा पगली, भाई चुम्मा पगली, उल्टा ही भाई ससुरे का, बांसुरी को धुन सुने उल्टा ही भाई ससुरे का, सबने ये ताली बजाओगे, पछाड़ी बोल ले, लाके मन है मोहन को प्यार, बांसुरी को धुन सुने, लाके मन है मोहन को प्यार, बांसुरी को धुन राधावर कृष्ण चंद्र की जय। प्रणाम।